नमस्कार दर्शकबिन, ज्योतिष विज्ञान कार्यक्रममा स्वागत छ। ज्योतिष विज्ञान कार्यक्रमको आजको यस श्रृङ्खलामा हामी ज्योतिष शास्त्रको गोचर ज्योतिषको बारेमा कुराकानी गर्नेछौँ। यसै विषयमा कुराकानीका लागि हामीसँग हुनुहुन्छ ज्योतिष गुरु शिव पोखरेल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ गुरु कार्यक्रममा। धन्यवाद, नमस्कार। यो ज्योतिष शास्त्रको कुरा गर्दाखेरि ज्योतिष शास्त्रको एउटा पाटो गोचर ज्योतिष होइन, यसको बारेमा अलिक हल्का के भन्नु? पहिले त हाम्रा दर्शकहरूलाई के बुझाउनु पऱ्यो भनेदेखि, गोचर भनेको के हो होइन? गोचरको जस्तो शाब्दिक अर्थ भन्नुपर्दाखेरि चाहिँ गो भनेको चाहिँ जस्तो आकाश अन्तरिक्ष तारा नक्षत्रहरूलाई चाहिँ गो भनियो। सर भनेको चाहिँ चलायमान हुनु, हिँड्नु, त्यो भनौँ न, त्यसलाई चाहिँ गोचर भन्यो। अब यो गोचरको चाहिँ कस्तो छ भने, हामी जन्मकुण्डलीले एउटा आकाशीय ग्रह अवस्था जुन हामी जन्मिँदाखेरिमा जुन आकाशमा ग्रहहरू छरिएको बच्चा हुन्छौँ, हामी त्यो चिना बनाउँदाखेरिमा जन्मकुण्डली बनाउँछौँ, त्यस त्यो एउटा त्यो चाहिँ एउटा स्थिर प्रक्रिया भयो, स्थिर एउटै भयो। अब त्यो त्यो बेला चाहिँ फेरि त्यो बेलाको समयमा गोचर पनि एउटै हुन्छ, त्यो कुण्डली पनि एउटै भयो त्यो बेला चाहिँ होइन। तर फेरि त्यस त्यो अनुसार त ग्रहहरू चाहिँ आफ्नो आफ्नो गतिमा हिँडिरहेका हुन्छन्, भ्रमण गरिरहेका हुन्छन् होइन। त्यो हिँड्दा हिँड्दै चाहिँ त्यो त्यो गोचरलाई चाहिँ हाम्रो यो अस्थिर भनौँ, चलायमान हुने मान्दछौँ। र गोचर भ्रमणको अब हामी यसमा चाहिँ दैनिक राशिफल भन्दाखेरिमा यो गोचरलाई नै हामीले एकदम त्यो जति पनि हामीले टेलिभिजनमा जति पनि सञ्चार माध्यममा जति आइरहेको हुन्छन् त्यो जुन दैनिक राशिफल हुन्छ त्यसलाई गोचर नै भन्छौँ हामी होइन। गोचर अब जस्तो मानिलिउँ, अब गोचरमा यो वर्षको गोचर कस्तो छ भनेर विचार गर्नुपर्दा, साङ्केतिक रूपले भन्नुपर्दाखेरि यो वर्षको यो वर्षमा अब गोचर अनुसार कहिले कहिले ग्रहण लाग्छ, त ग्रहण अब यो महिनामा ग्रहण लाग्छ भने जस्तो यो वर्षको उसमा अब कहिले मलमास लाग्छ, यी सबै अहिले तत्काल पात्रो हेरेर यहाँ अहिले हामीले पात्रो हेरेर चाहिँ ग्रहहरूको अवस्था के कस्तो छ भनेर चाहिँ हामी जुन हेर्छौँ त्यो चाहिँ गोचरीय अवस्था हेर्छौँ हामी। गोचर भनेको ग्रहहरू कसरी भ्रमण गरिरहेका छन् भनेर चाहिँ त्यो हामीले अहिले त हाम्रो कम्प्युटर प्रविधिहरू छ, पञ्चाङ्गमा चाहिँ खास त्यो पञ्चाङ्ग यो आकाशलाई हेर्ने हाम्रो पहिल्यैदेखिको प्राचीन समयदेखि नै हामीले पञ्चाङ्ग पात्रो पनि भन्दै आएको छौँ होइन। पात्रोमा त्यही कुराहरूको त्यो ग्रह गोचरहरूकै विषयमा पुरै सम्पूर्ण विस्तृत रूपमा व्याख्या गरिएको हुन्छ। ए हजुर, अब गोचर ज्योतिषमा हाम्रो राशि एकदम महत्त्वपूर्ण हो नि त होइन? राशि हजुर, अनि हाम्रो नाम राशि र हाम्रो जन्म राशि अब दुई प्रकारको राशि छन्, हामीले चाहिँ नि कुन राशिले चाहिँ बढी महत्त्व यसमा हो यस्तो छ, हामीले जुन ग्रह नक्षत्र हेर्दाखेरि चाहिँ अब हाम्रो ग्रहहरू कस्तो चलिएको छ भनेर विचार गर्नुपर्दा, जस्तो हामीले कुनै केही विवाह गर्नु पऱ्यो, केही वर्तमान गर्नु पऱ्यो भने त्यस्ता केही महत्त्वपूर्ण कामहरूमा चाहिँ नि हाम्रो जन्म राशि, हाम्रो जन्मिँदाखेरिको जुन राशि थियो अब त्यस राशिले विचार गर्नु पऱ्यो। र केही गरी हामी अब मानिलिउँ दैनिक उसमा कुनै देशको विषयमा कुनै कुरा गर्नु पऱ्यो, कुनै नेताहरूको कुरा गर्नु पऱ्यो, अब त्यो त्यस्तो अब कतिपय त्यस्ता कुराहरूमा चाहिँ फेरि हाम्रो नाम जुन प्रचलित जुन मान्छे त्यो बोलाउने नामको नै महत्त्व त हुन्छ। मानिलिउँ कोही मान्छे अब हामी यहाँ जस्तो अब हामी यहाँ दुई अब बसिरहेका छौँ, कसैले तपाईँले अब कसैले त्यहाँ बाहिरबाट मनिषा भन्यो तपाईँ पुलुक्क हेर्नुहुन्छ नि त होइन, किन जुन नाम कोही मान्छे सुतिरहेको मान्छे छ त्यो नाम लिएर उठाउँदाखेरिमा त्यो मान्छे उठ्छ भने त्यो नामको पनि विशेष त्यसको प्रभाव त रहन्छ भनिएको छ। तर पनि हामीले ग्रह गोचर त्यसको नै अब गोचरमा पनि कतिपय कुरा त्यसबाट नै विचार गर्छ, तर हामीले जुन मुख्य कुराहरू जन्मकालीन अवस्थाको ग्रहको हामीले जुन तुलना गर्नुपर्दाखेरिमा चाहिँ नि हामीले जन्म राशिलाई नै प्राथमिकता दिनु भनिन्छ। हामीले कुनै पनि कुरा जस्तो बिहेको साइत हेर्नु पऱ्यो अरे, हामीले वर्तमानको साइत हेर्नु पऱ्यो अरे भनेदेखि कुन आफ्नो जन्म राशि जुन हो त्यही अनुसार नै विचार गर्ने हो। त्यस कारणले अब जस्तो मानिलिउँ अब कुनै राज्यको उसमा राज्य सम्बन्धितमा केही चुनावहरूमा काहीँ त्यस्तोमा केही भाग लिनु पऱ्यो यताउति भयो, अब त्यस्तो कुराहरूमा चाहिँ फेरि जन्म नाम राशिलाई प्राथमिकता दिनु भन्ने जस्तो कुरा गरिएको छ। त्यस कारणले जन्म राशि चाहिँ अब राशि पनि कस्तो छ भनेदेखि पहिलेको समयमा त यो राशि त थिएन नै, पहिले पराशर ऋषिको ऋषि पराशर भनेका हाम्रा जुन वेद पुराणहरू जसले लेखे नि वेद व्यास उहाँका पिता हुनुहुन्छ पराशर ऋषि। पराशर ऋषिले चाहिँ एउटा सत्यपुत्र पनि भनेर भनिएको छ होइन। र ती पराशर ऋषि पराशर खास ज्योतिषशास्त्रका मूल अहिलेका मूल भन्नुपर्दाखेरिमा चाहिँ नि प्राचीन समय पराशर ऋषि पराशर होरा शास्त्रमा त पुरै जीवन हाम्रो सम्पूर्ण जीवनको बारेमा ज्योतिषको हरेक पक्षको बारेमा हाम्रा मानव जीवनका हरेक पक्षको बारेमा यो
बृहत पराशर वरशास्त्र भनौँ न सबभन्दा मूल अब ज्योतिष शास्त्रकाले ग्रन्थ हाम्रो भनेको बृहत पराशर जो वरशास्त्र नै हो र जुन हामीले गोचरको कुरा गर्यौँ नि त गोचरको कुरा गर्दाखेरिमा एक त हामी कसैको चिना हेर्दछौँ चिना हेर्दाखेरिमा यस्तो अब ग्रहहरू कुनै के राम्रो नराम्रो चिज जस्तो चलिरहेको छ अब नराम्रो चलिरहेको छ भने पनि अब त्यो नराम्रो त छ त्यसमा गोचरीय अवस्था कस्तो छ उसको गोचरीय अवस्था पनि अलिक नराम्रो छ जन्मकुण्डली अनुसार पनि नराम्रो छ भने त्यसलाई बढी नराम्रो हुने भयो त्यो गोचरीय अवस्थालाई पनि यो गोचरमा पनि हामीले हेर्नुपर्ने कुरा धेरै छ जस्तो अब एउटा छ अष्टक वर्ग हामीले चाहिँ हरेक ग्रहहरूको बल क्या जस्तो मानिलिउँ अझ यो गोचरको उसमा पनि अष्टक वर्ग भनेको चाहिँ आठवटा हामीले वर्ग बनाउँछौँ त्यो वर्गमा चाहिँ कुनमा अलि बढिरहेको त्यो ग्रहहरू कतिको पावरफुल छन् छैन भनेर चाहिँ हामीले त्यो प्रत्यक्ष त्यसमा चाहिँ सजिलैसँग बुझ्न सक्छौँ कि त्यसमा चाहिँ जुन ग्रह अब यो चाहिँ हामीले त्यो रेखा र बिन्दु गरेर त्यो गरेको हुन्छ त्यो अलि दर्शकहरूले नबुझ्नु होला तर अष्टक वर्गमा चाहिँ मानिलिउँ गोचरमा गोचर यतिसम्म भनिएको छ कसैको विवाह गर्नु पऱ्यो रे विवाह गर्नु पऱ्यो हाम्रो ज्योतिष शास्त्रीय दृष्टिकोणले भन्नुपर्दाखेरिमा बाह्रौँ घरमा बृहस्पति छ ल मानिलिउँ 80 सालभित्रमा कसैलाई बिहे गर्नु पऱ्यो अरे होइन त उसलाई त्यो व्यक्तिको लागि चाहिँ नि अब मानिलिउँ अब जेठ महिनामा कसैले बिहे गर्नु पऱ्यो अरे जेठ महिनामा बिहे गर्नु पऱ्यो र त्यो मान्छेको चाहिँ मानिलिउँ वृष राशि छ अरे भने त्यो वृष राशि हुँदाखेरि त्यो बृहस्पति जेठ महिनामा हुँदाखेरिमा त्यो वृष राशिबाट हेर्दाखेरि त बृहस्पति बाह्रौँ पऱ्यो त्यो नगर भन्छ किन 4-8 बृहस्पति पऱ्यो भनेदेखि आफ्नो राशि जन्म राशिबाट त्यो वर्षमा त्यो शुभकर्म राम्रो मान्दैन र त्यो 12 भएकन पनि केही गरिकन एउटा अष्टक वर्ग हुन्छ त्यो अष्टक वर्गमा चाहिँ नि त्यो बृहस्पतिले राम्रो रेखा त्यो निन्दित हो गोचरमा तर पनि त्यो अष्टक वर्ग एउटा अझ त्यसो शुद्ध हेर्ने शुद्धि हेर्ने त्यो अष्टक वर्गमा त्यो पनि त्यो अलिकति नेगेटिभ नै देखेको छ त्यो त्यहाँ पनि अष्टक वर्ग पनि अलिक राम्रो फुल्दिने अवस्थामा देखिँदैन भनेदेखि चाहिँ त्यो वर्ष भएन भएन 100% त्यो वर्ष भएन त्यो एक वर्ष कुरेरै गर्नु पऱ्यो अब त यो आउने मङ्सिरमै बिहे गर्नु पऱ्यो यो वर्षको मङ्सिरमै बिहे गर्नु पऱ्यो भने पनि अब वृष राशिको लागि त 12 बृहस्पति रहने भयो यो वर्षभरि नै रहने भयो अब वर्षभरि मान्छेलाई कुर्न गाह्रो होला त्यो स्थितिमा चाहिँ हामीले अष्टक वर्गमा केही गरिकन ग्रह बलिया छन् त्यहाँ अलिकति बलवान देखिन्छन् भनेदेखि हामीले काम गर्दा हुन्छ भनेको भनौँ गोचरलाई भन्दा अझ त्यो गोचरको उसमा पनि अष्टक वर्गमालाई चाहिँ अझ प्राथमिकता दिनु भनेर ऋषि पराशरले भन्यो ज्योतिषका जो एकदम प्रख्यात प्रकाण्ड हुनुहुन्छ उहाँ पराशरले नै यो कुरा एकदम प्रष्ट पार्नुभएको छ होइन त्यस्तै अब गोचरको कुरामा अब ज्योतिषको अब ग्रहहरूको पनि अब धेरै प्रकारले विचार गर्नु राशिहरूको पनि हुन्छ होइन जस्तो कुन कुन राशिका स्वामी छन् कसका मित्र छन् शत्रु छन् भन्ने तपाईँले अब राशिको कुरा निकालिहाल्नु भयो होइन तर हाम्रो राशिमा होइन नक्षत्रहरू होइन कसरी भ्रमण गर्छन् त हो अब यो चाहिँ कुरा गर्नुपर्दा ग्रहहरूको भ्रमण चाहिँ कस्तो हुन्छ भनेदेखि अब हामीले हाम्रो दर्शकहरूले अलि बुझ्ने हिसाबले कुरा गर्नु पर्दाखेरि चाहिँ मानिलिउँ ग्रहहरू अब सूर्यलाई त प्रमुख मेन ग्रह मानिएको छ अब यो ग्रहहरूको भ्रमण मार्ग कस्तो हुन्छ भनेदेखि जस्तो हाम्रो देशको सिंह यहाँ हाम्रो सिंहदरबार छ नि यहाँ इक्जाम्पलको लागि मानौँ होइन यो सिंहदरबार भनेको मेन एक प्रकारले हामी सूर्यको त्यो सूर्य मानौँ त्यो सिंहदरबारको वरिपरिको एउटा बाटो हामी एउटा बाटो छ त्यो सिंहदरबारको वरि नजिकै क्या बाटो वरिपरि घेरेको एउटा बाटो छ नि हो अब त्यो बाटोमा बुधले भ्रमण गर्ने भयो होइन त्यो बुध र शुक्र चाहिँ सूर्यका एकदम नजिकका ग्रह भए सूर्य र अब त्यसपछि त्यो बुधलाई चाहिँ पृथ्वीतत्त्वीय ग्रह मानिएको छ बुध जस्तो हाम्रो ग्रहहरू पनि पञ्चतत्त्व हाम्रो जस्तो वास्तुशास्त्रमा हामीले पञ्चतत्त्व कुरा गर्छौँ यहाँ पनि यहाँ ग्रहहरूमा पनि तत्त्वसँग ग्रहहरूको पनि तत्त्व हुन्छ जस्तो बुध चाहिँ सूर्यको बुधलाई सूर्यलाई भनौँ न यो बुधलाई शुक्रलाई चाहिँ पृथ्वी र सूर्यको बिचको ग्रह मानिएका छन् र शुक्र चाहिँ जलीय हाम्रो पृथ्वीलाई जति पनि चाहिने जलहरू छ त्यो सबै जलको परिपूर्ति चाहिँ शुक्र ग्रहबाट हुन्छ अनि त्यसपछि अब सूर्य माने इथो त्यो बाटोमा सूर्य हिँड्यो अरे के अरे जहाँ हाम्रो सूर्यको त्यो सिंहदरबार छ सिंहदरबारको वरि नजिकैको जुन त्यो बाटो छ त्यसमा त्यो त्यो बुधको हिँड्ने मार्ग भयो त्यो बाटोमा त्योभन्दा अलि पर गएर अर्को एउटा जुन अब अर्को भनौँ न हाम्रो यो रिङ रोडको छेउबाट भनौँ न त्यो छ त्यहाँबाट एउटा भनौँ न यो पुरै घुम्दाखेरिमा चाहिँ त्यो एउटा शुक्रको मार्ग भयो त्यसै शुक्रपछि फेरि त्यसपछि अनि पृथ्वीको हिँड्ने मार्ग भयो त्यो पृथ्वीको कान्ति मार्ग ऊ भयो बा हिँड्ने ऊ एउटै नै हो मात्र गति सबैको फरक फरक छ त्यो गति जो अब सूर्यको नजिक हुँदाखेरि उसको गोलाकार अलिक कम छ ऊ छिटै घुम्ने भयो सूर्यको जसको गोलाकार अलिक ठुलो छ
त्यसलाई टाइम लाग्ने भयो जस्तो शनिलाई त अझ धेरै नै टाइम लाग्ने भयो त्यसै गरी त्यो त्यो तिनवटा भए जस्तो अब शुक्र चाहिँ जल हाम्रो पृथ्वी त जल अनिवार्य हो होइन सूर्य त्यो शुक्रमा चाहिँ जल जल शुक्र जलीय तत्त्व ग्रह भएको हुनाले शुक्रलाई चाहिँ अब जल तत्त्वसँग मानियो जस्तो अब बुधलाई पृथ्वी तत्त्वसँग मानियो त्यसै गरिकन अब मङ्गल ग्रह छन् मङ्गल ग्रहलाई चाहिँ हाम्रो अग्नि तत्त्व हाम्रो जति पनि चाहिने अग्नि यो प्रभाव छ यो चाहिँ हामीलाई हाम्रो पृथ्वीलाई मङ्गल ग्रहबाट प्राप्त फेरि पृथ्वीको नजिकको ग्रह पनि हो मङ्गल होइन एकतिर के हेरौँ न पृथ्वी बिचमा छ एकतिर अग्निमय कारक ग्रह सूर्य मङ्गल छ एकतिर जल कारक ग्रह शुक्र छ त्यसको बिचमा शुक्र भनौँ न यो यो पृथ्वीको मार्ग पर्छ त्यो मङ्गलभन्दा नि अलिक पर गएर अनि त्यसपछि मङ्गलभन्दा अलिक परको उसमा चाहिँ त्यो अर्को घुमाव छ त्यो गोलाकार त्यो उसको घुनी बाटो त्यसमा चाहिँ बृहस्पति बृहस्पतिमा चाहिँ हाम्रो जस्तो मङ्गल अग्नि तत्त्व भनियो बृहस्पति चाहिँ आकाश तत्त्व हामी जुन भन्छौँ यहाँ वास्तुशर्मा भने जस्तै यो आकाश तत्त्वको ग्रह मानियो यो बृहस्पतिलाई अनि त्यसपछि बृहस्पतिबाट हामीलाई अब आकाश त भयो हामीलाई त हावा पनि चाहिन्छ नि त अनिवार्य हावा चाहिन्छ त्यो बृहस्पति आकाश तत्त्वभन्दा नि अलिकति पर भनौँ न उसमा माथि गएर त्यो वायु तत्त्व शनि शनिको चाहिँ अब सबभन्दा टाढा हामी यहाँबाट हेर्दाखेरिमा पृथ्वीबाट हेर्दाखेरिमा अथवा सूर्यबाट पनि हेर्दाखेरिमा चाहिँ अलि सबभन्दा टाढाको ग्रह मानिन्छ सूर्य त्यो पुरै लामो पनि छ त्यही पुरै एउटा राशिचक्र भ्रमण गर्नलाई 30 वर्ष शनि लाग्छ कि त्यो लामो यो भएको ठुलो गोलाकार भएको हुनाले र त्यो चाहिँ हामीलाई शनिदेव शनि ग्रह चाहिँ यो चाहिँ वायु तत्त्वीय ग्रह हुन् यिनीहरू सबै आफ्नो आफ्नो गतिमा घुमिरहेका हुन्छन् घुम्ने कसलाई हुन् त्यही सूर्यलाई सिंहदरबारलाई बिचको जुन सिंहदरबार भनौँ सूर्यरूपी जुन सिंहदरबार छ त्यो सिंहदरबारलाई पनि घुम्ने यो सबैले नै चाहे त्यो कोटेश्वरकोबाट घुम्ने रिङ रोड होस् चाहे हाम्रो यो स्कोला चाहिँ होस् सब आफ्नो आफ्नो बाटो फरक डिफ्रेन्टमा त्यो ग्रहहरू घुमिरहेका हुन्छन् अब ग्रह घुम्दै कहिलेकाहीँ एकअर्काको नजिक बुध शुक्र सूर्यको सँगसँगै सँगसँगै हिँड्छन् सूर्यको गतिसँगै भनौँ न सूर्य शुक्र बुधको चाहिँ झनै ऊ अघि पछि एक राशि दुई राशिभन्दा अगाडि जानै सक्दैन फेरि यी दुईवटा ग्रहको चाहिँ अब जस्तो मानिलिउँ एक राशि दुई राशिसम्म अगाडि जान सक्छन् त्योभन्दा जान सक्दैन हामी यसै विषयमा कुराकानी जारी नै राख्नेछौँ अब भने एकछिन विश्रामको पालो विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ गुरु हामीले विश्रामभन्दा अगाडि ग्रहको भ्रमणको विषयमा कुराकानी गरिरहेथ्यौँ यसलाई नै के भन्नु सूर्य पहिले अलिक सिधा गोलो थिएनन् रे होइन त्यो गोलो पार्दाखेरिमा चाहिँ गोलो पार्नलाई चाहिँ त्यो ठक्क विश्वकर्माले चाहिँ नि त्यसलाई अलिकति त्यो टुक्रा त्यो जुन ती टुक्राहरू सूर्यका निक्लेका थिए त्यही टुक्राहरू पछि भनौँ अलिक टाटा गएर चाहिँ अब त्यो ग्रहको रूपमा परिवर्तन भयो अन्त सूर्यकै अंश भएको हुनाले त्यो सूर्यकै परिक्रमा क्या त्यो सूर्यकै फेरि एकदम ठिक एकदम उसमा थियो भनौँ न कहीँ अलिकति ऊ नहुने कारण ऊ आफ्नो आफ्नो ग्रहहरू सबै ग्रह एनी टाइम भ्रमण गरिरहेकै हुन्छन् कुनै कहिले थिर हुँदैनन् ग्रहहरू एनी टाइम भ्रमण गरिरहेकै हुन्छन् र ग्रहको गति फरक छ सबैको गति फरक छ जस्तो मानिलिउँ जस्तो भने पृथ्वीको गति फरक छ जस्तो मङ्गलको गति फरक छ चन्द्रमाको त सबभन्दा फास्ट हाम्रो चन्द्रमा उपग्रह भन्छौँ चन्द्रमाको त एकदम गति सबभन्दा फास्ट भयो भने हाम्रो नवग्रहमध्येमा शनिको चाहिँ सबभन्दा स्लो छ होइन त्यसमा चाहिँ यो ग्रहको गति भिन्नताको कारणले बेला बेला बक्री मार्गी हुने पनि हुन्छन् बक्री भनेको कस्तो भने जब ग्रहहरू मानिलिउँ सूर्यबाट एकदम जब टाढा हुन्छन् नि जब सूर्यबाट टाढा हुँदाखेरिमा चाहिँ ती ग्रह मार्गीमा के अरे बक्री मानिन्छन् यही गतिको भिन्न यो गति भिन्नता भनौँ न हामी जस्तो बक्री भएको भन्छौँ अथवा यो भएको के हुन्छ भने जस्तो मानिलिउँ हामी एउटा कुनै गाडीमा हामी भ्रमण गरिरहेका छौँ अब हाम्रो गाडीको हाम्रो हामी गाडी त भ्रमण हिँडिरहेको छौँ त्यो हिँड्दै अर्को गाडी हाम्रोबाट पास हामीभन्दा हाम्रो हामी जुन गाडीमा छ त्यो गाडीको भन्दा अलिक बढी स्पिडको गाडी त्यहाँबाट अर्को त्यो पास भएर गयो भनेदेखि चाहिँ नि छेउबाट पास भयो के हुन्छ भने त्यो हाम्रो गाडी पनि अलिकति उभए जस्तो के त्यहाँ थोरै पछिहरू जस्तो फिल हुन्छ नि हो त्यस्तो कन्डिसनमा चाहिँ बक्री हुन्छन् क्या ग्रहहरू अब त्यो बक्री भयो भने चाहिँ हामी पृथ्वीको एकदम नजिक भएर चाहिँ हामीले चाहिँ उल्टो हुन त अर्को गाडीलाई देखेर चाहिँ हामी त यता पछि आयो जस्तो क्या उल्टो जानुपर्ने ठाउँमा चाहिँ हामी यता पछि कहिले काहीँ त्यो बसमा पनि त्यो फिल हुन्छ अझ रेल ट्रेनमा त त्यो एकदम आवाज हुन्छ होइन त्यो त्यस्तो हुन्छ त त्यो किन त भने गति भिन्नताको कारणले कुनै गति अब हामी जुन गाडीमा बसेको छौँ अब पृथ्वीको गति हाम्रो भनौँ न एक वर्षमा एउटा परिक्रमा उसले पुरै यो हाम्रो हामी जुन पृथ्वीमा बसिरहेको छौँ त्यो पृथ्वीले पुरै सूर्यको परिक्रमा गर्नलाई एक वर्ष लगाउने हुन्छ
होइन अब त्यही कुरा फेरि मङ्गललाई त्यही परिक्रमा गर्नलाई अलिक त्यसको झन्डै डेढी समय लाग्छ अलिक बढी समय लाग्छ मङ्गललाई चाहिँ होइन मङ्गललाई अब ती दुइटै ग्रहको गतिमा अब भनौँ न दुइटै जब सँगसँगै हुँदाखेरिमा चाहिँ अब त्यो पृथ्वीको जब नजिक जब हुन्छ तब त्यो त्यो ग्रह एकदम स्लो हिँडेको जस्तो देख्छौँ क्या हामीले एकदम त्यो भएर त्यसलाई उल्टो हिँडेको पनि भन्छौँ तर गतिमा आफैमा भ्रमण भइरहेको हुन्छ यो हामीलाई अलिक यो यसै गरिकन बकरी मार्गी भयो कहिलेकाहीँ अतिचार भयो यो ग्रहका धेरै प्रकारले अब विचार गर्नुपर्ने हुन्छ होइन यसको चाहिँ जस्तो अब राशिमा हामीले चाहिँ अब ग्रहहरूको कस्तो कन्डिसनमा छ कस्तो पोजिसनमा छ यसले कस्तो फल दिन सक्छ भन्ने कुरा चाहिँ हामी त्यहाँ अब त्यो कस्तो राशिमा भ्रमण गरेको छ कस्तो नक्षत्रमा भ्रमण गरेको छ होइन त्यो अनुसार त्यसले शुभ अथवा अशुभ फल दिने खालको प्रभाव अब हामीलाई राख्ने हुन्छ हजुर तपाईँले राशिको कुरा निकाल्नु भयो होइन हाम्रो राशिमा नि दुई प्रकारका राशि छन् शत्रु राशि र मित्र राशि होइन सो हाम्रो राशिमा कसरी यो शत्रु राशि र मित्र राशिले चाहिँ कसरी हुन्छ नि हामीले एकदम एकदम विचार गर्न सकिन्छ एकदम इम्पोर्टेन्ट कुरा गर्नुभयो यहाँ के छ भने शत्रु राशि मित्र राशि यो ग्रहहरूको पनि दुई ग्याङ छ हामी नवग्रह भन्छौँ नि नवग्रहमा पनि दुईवटा ग्याङ छन् एउटा दैविक एउटा आसुरी भनेर चाहिँ छन् जस्तो अब दुई ग्याङमा पनि एउटा ग्याङमा चाहिँ नि एउटा समूहमा दैविक श्रेणीका ग्रह पर्छन् जस्तो सूर्य चन्द्रमा मङ्गल बृहस्पति केतु यिनीहरूलाई चाहिँ दैविक श्रेणीका ग्रह मानिए यी पाँचवटालाई अब अर्को आयो यो आसुरी श्रेणीकामा बुध शुक्र शनि राहु यी चारवटा चाहिँ आसुरी श्रेणीका ग्रह भयो यी दुईवटा ग्रुपसँग ठ्याक्कै एकदम शत्रुता राहु केतुको त त्यस्तो शत्रुता मान्यो तर यी दुईवटाको चाहिँ नि सूर्य चन्द्रमा बृहस्पति मङ्गलको शनि बुध शुक्र राहुको यी दुईवटा फरक फरक यी एक अर्कासँग अलिक मित्रता नहुने उनीहरूको अलिकति कुरा नमिल्ने हुन्छ अब यसमा पनि दुईवटा कुरा छन् मित्रता र शत्रुताको कुरा गर्दा राशिको कुरामा पनि हामीले जस्तो ग्रहहरूको जस्तो माने ग्रहहरू कुनै ग्रह गर मित्र राशिमा बसेको छ भनेदेखि त्यसले राम्रो फल दिन्छ भन्ने हाम्रो भनाइ छ कुनै ग्रह शत्रु राशिमा गएर बसेको छ भने त्यसले चाहिँ त्यो आफ्नो शुभ फलमा त्यसको कमी आउँछ भन्ने कुरा गरिएको छ होइन त्यसै गरिकन यो ग्रहहरूले पनि आफ्नो कस्तो स्थितिमा बसेर त्यो अनुसार फल दिने हुन्छन् हामी व्यक्तिको लागि पनि कुनै व्यक्तिको लागि जस्तो अब मानिलिउँ तपाईँ मनिषा हुनुभयो मनिषाको मानि अब बोलाउनु नाम छ सिंह राशि भयो अब सिंह राशिको लागि चाहिँ नि अब एकदम मित्र राशिको भनेर भन्दाखेरिमा चाहिँ जस्तो सिंह राशिको लागि बृहस्पतिको राशि भनौँ न यो त तत्त्व राशि तत्त्वअनुसार पनि त्यो मित्रता हुने हुन्छ चर स्थिति स्वभावअनुसार पनि हुने हुन्छ होइन राशिको नि धेरै प्रकारका प्रभावहरू हुन्छन् त्यसमा जस्तो अब तपाईँ सिंह राशिको मान्छे हुनुभयो भनेदेखि तपाईँले बृहस्पति चन्द्रमाको मङ्गलको राशिहरू तपाईँलाई मित्र राशि मान्न सकियो किनभने सूर्यको चन्द्रमा बृहस्पति मङ्गल परस्पर मित्र जस्तो ए हो यी दुईवटा ग्याङ जुन मैले भने दुईवटा ग्याङ त्यो यी दुईवटा ग्याङको एउटा ग्याङको यी ग्याङभित्रकासँग सबैको परस्पर मित्रता हुन्छ अर्कोको अर्कोसँग ग्याङकोसँग परस्पर मित्रता हुन्छ तर ती दुईवटा विपरीत ग्याङसँग चाहिँ फेरि कोहीले चाहिँ समान रूपमा हेर्छन् कोहीले मित्रको रूपमा हेर्छन् कोहीले चाहिँ म शत्रु मित्र केही पनि हेर्दैन कोहीले चाहिँ एकदम कट्टर शत्रुको रूपमा हेर्छन् ती ग्रहहरूमा पनि जस्तो मानिलिउँ मित्र शत्रुको यी शत्रुता मित्रता पनि दुई प्रकारले विचार गरिने हुन्छ दुई प्रकारले कसरी विचार गरिन्छ भनेदेखि चाहिँ एउटा त हाम्रो नैसर्गिक शत्रुता मित्रता हुन्छ नैसर्गिक भनेको चाहिँ नि जहिले पनि त्यो जस सूर्यको शनि अब सूर्यको शनि शत्रु कट्टर शत्रु नातामा हेर्दाखेरिमा सूर्यको पुत्र भनेर हामी शनिलाई मान्दछौँ तर उनीहरूको सम्बन्धमा नाता गर्दा एकदम शत्रुता एकले अर्काप्रति शत्रुता भाव राख्ने हुन्छ त्यसै गरिकन अब हाम्रो राहु र चन्द्र राहुको चाहिँ सूर्य चन्द्रमा चाहिँ कट्टर शत्रुता राहुको चाहिँ किन भनेदेखि जब अमृत पान गरेर ग्रहण लाग्दा पनि हामी यो राहुको चर्चा हुन्छ जब समुद्र मन्थन हुँदाखेरिमा समुद्र मन्थन भयो देवता र दान मिलेर समुद्र मन्थन गरे जब समुद्रमा यो त्यो अमृत बाँट्ने बेलामा चाहिँ नि एकदम विवाद भएपछि विष्णु भगवान्ले मोहिनी रूप धारण गरेर चाहिँ त्यो अब अमृत बाँड्नुभयो त्यो अमृत बाँड्दा चाहिँ राहुले चाहिँ के गर्यो भनेदेखि राहुले चाहिँ नि अब हेऱ्यो यसो हेरेँ अब मोहिनी रूप विष्णु भगवान्ले त पहिले देवतालाई बाँड्न थाले अब त्यो राहुले सोच्यो यो त देवता बाँड्दा देवतालाई सकिने हामीले त हाम्रो भाग पनि नपर्ला जस्तो छ भने उसले के गर्यो भनेदेखि उसले पनि म पनि देवता यो अब हाम्रो पालो कहिले आउला भने उसले देवताको भेष धारण गरेर देवताको रूपमा ऊ पनि छिरेर अमृत पान गरे राहुले गरे अब त्यो कुरा चाहिँ फेरि कसले भने सूर्यचन्द्रमा त प्रत्यक्ष देखिने सूर्यचन्द्रमा त देखेँ देखेपछि अनि त्यहाँबाट अब कुरा लगाइदिए भनौँ न उसपछि यस्तो छ यिनीहरूले पनि यी असुरले देवताको रूप धारण गरे यसले चाहिँ उसले राहुले पनि अमृत पान गरे भनेपछि त ओहो ल यसले अमृत पान गरे भने
सुदर्शन चक्रले तुरै सुदर्शन चक्रले भन न चक्रले विष्णु भगवानलाई गर्नु भएको काटियो हजुर त एउटा टाउको चाहिँ राहु भयो हजुर जीव चाहिँ नि केतु भयो उले अमृत खाएको भएर नभने ऊ त अमर हुने भइसक्यो अमृत त भित्र गइसक्यो शरीरमा गइसक्यो थियो त्यो भएर नै हुनाले चाहिँ ऊ अमर हुने ग्रह भएर त्यो राहु र केतु चाहिँ एउटै उसको चाहिँ त्यसरी दुईवटा भएको त्यो भएर सूर्य र चन्द्रमासँग चाहिँ त्यो कुरा चाहिँ त्यो टाउको किनभने यिनीहरूले कुरा लाए विष्णुलाई र त्यो त्यसै कारणले मेरो सुदर्शन चक्र हाम्रो मेरो टाउको काटियो भने त्यो उसले रिसले गर्दाखेरिमा सूर्य र चन्द्रमासँग चाहिँ पहिले उहिलेदेखिको त्यो राहुको कट्टर शत्रुता त्यही भएर ग्रहण जब चन्द्रमा एकदम प्रभु ग्रहण पनि कब लाग्छ भने नि जब चन्द्रमा एकदम सशक्त एकदम आहा झलमल्ल भयो पूर्णिमाको झलमल्ल भएको बेलामा ठ्याक्कै चन्द्रग्रहण लाग्छ औँसीको दिनमा सूर्य सबभन्दा शक्तिशाली हुन्छन् किनभने चन्द्रमाको अस्तित्व देखिन आकाशमा चन्द्रमै नभएको अवस्था हुन्छ अब चन्द्रमा नभएपछि त सूर्यको चन्द्रमाको काम पनि सूर्यले नै गर्नु पऱ्यो नि त होइन त्यो सूर्यको अति शक्तिशाली पूर्णिमामा जसरी चन्द्रमालाई शक्तिशाली मान्दछौँ चन्द्र सूर्य भनेको हाम्रो मनका कारक भए अब त्यसै गरी पूर्णिमा यो औँसीको दिन चाहिँ सूर्य ग्रहलाई शक्तिशाली मानिन्छ त यी राहु र सूर्यको राहु र सूर्य साथमा बस्यो भने पनि त्यो शत्रु ग्रह त्यहाँ भएर ग्रहण योग बस्छ राहु चन्द्रमा साथमा बस्यो भने यो ग्रहण योग नै मानिन्छ त्यो अब जस्तै शत्रुता पित्रको कुरा गर्नुपर्दाखेरिमा होइन अब शनि सूर्यको त हामीले कुरा गर्छ शनि सूर्य त पिता पुत्र हुन् चन्द्रमा र बुध पनि पिता पुत्र हुन् तर चन्द्रमा र पुत्र बुध पिता पुत्र त हुन् अलिकति एक प्रकार एउटा कथा आउँछ त्यसमा चाहिँ अलिकति यो वैज्ञानिक दृष्टिकोणले नै यो कुरालाई भनिएको छ चन्द्रमा को पुत्र नाजायज पुत्र मानिन्छ कि बुधलाई त्यो भएको हुनाले चाहिँ नि त्यो नाजायज भएर होला बुधले चाहिँ चन्द्रमालाई एकदम कट्टर शत्रुको रूपमा हेर्छ पिता ऊ भएको भने तर चन्द्रमाले चाहिँ बुधलाई जहिले पनि मित्रको रूपमा हेरे हुन्छन् त्यसै गरी यी ग्रहहरूको हामीले जन्मकुण्डलीको विचार गर्दाखेरिमा चाहिँ हामीले विचार गर्नुपर्ने छ कि कुन ग्रह आफ्नो मित्र राशिमा छन् कुन ग्रह आफ्नो शत्रु राशिमा छन् कुन ग्रह निचो राशिमा छन् कुन ग्रह उच्च राशिमा छन् कुन ग्रह आफ्नै घरमा बसेका छन् त्यो ग्रहहरूको बल हेर्ने हुन्छ हामीले त्यसमा चाहिँ कि ग्रहहरूको शक्ति ग्रहहरूले फल कत्तिको दिन सक्छ भने उसको त्यो त्यो ग्रहमा कत्तिको राम्रो अथवा नराम्रो फल दिन सक्ने शक्ति छ भनेर चाहिँ त्यो बलहरू हामी त्यसबाट हेर्छौँ अब राशिमा पनि राशिमा पनि अब राशिको कुरा गरौँ राशि पनि जस्तो शत्रु मित्रको त हामीले एउटा कुरा भयो होइन ग्रहहरू पनि दुईवटा ग्याङ छन् राशिमा जुन बाह्र राशि छन् बाह्र राशिको पनि त्यही हो मेष राशिको मालिक जस्तो मङ्गल भए अब मेष र वृश्चिकको मङ्गल भए अनि त्यसै गरिकन मानिलिउँ कर्कट राशिको लागि कर्कट राशिको लागि अब कन्या राशि भन्नुपर्दाखेरिमा अलिक शत्रु राशि जस्तो मान्न सकियो किनभने चन्द्रमाले त बुधलाई अलि राम्रो मान्दैन कन्या राशि भनेको बुधको स्वामी हो त्यस कारण यो चाहिँ राशिमा पनि त्यही जुन जुन राशिहरूमा पनि जुन राशिका स्वामी ग्रह स्वामी ग्रह त्यो मित्र हुन्छ त्यो मित्र नै मानिए जुन ग्रहका ग्रह ग्रहमा त्यो राशिका स्वामी जुन जुन राशिका स्वामी मित्र परस्पर मित्र हुन्छन् ती मित्र भने कोही सम पनि हुन्छन् हो मैले भने यी ग्रहको शत्रुता मित्रता मित्रता पनि दुई प्रकारले हेरिन्छ अधिशत्रु अधिमित्र भनी पनि हुन्छ जस्तो मानिलिउँ हामी हाम्रो जन्मकुण्डलीमा शनि र सूर्य यहाँ यसो एक प्रकार शत्रुता हुन् यो नैसर्गिक रूपमा त शत्रु हुन् तर अब जन्मकुण्डलीमा शनि जहाँ बसेको छ शनि जहाँ बसेको छ त्यहाँबाट सूर्य एक दुई तिन चार स्थानमा सूर्य शनि बसेको राशिबाट दोस्रो राशि तेस्रो राशि अथवा चौथो राशिमा बसेको कुनै पनि ग्रह छन् भने त्यो तात्कालिक मित्र मानियो त्यसै गरिकन शनि बसेको राशिबाट एघारौँ बाह्रौँ है दसौँ एघारौँ बाह्र दस एघार बाह्र र दुई तिन चार यी राशिमा बस्ने ग्रह जुन जुन छ चाहे जुनसुकै ग्रहका भए पनि त्यो तात्कालिक मित्र मानियो त उनीहरू परस्पर शत्रु नै भए तापनि तिनीहरू तात्कालिक रूपमा मित्र मानियो अब त्यो चाहिँ कसरी भने मानिलिउँ अब शुक्र र शनि परस्पर मित्र हुन् होइन शुक्र र शनि मित्र त हुन् अब त्यहाँ त्यो जन्मकुण्डलीमा पनि अब त्यो शनि बसेको ठाउँबाट उनीहरू एउटा तात्कालिक एउटालाई तात्कालिक मित्रता भन्छौँ एउटालाई नैसर्गिक मित्रता त्यो तात्कालिक रूपमा पनि उनीहरू मित्र भएका छन् भने ती अधिमित्र भइदिए भने अति राम्रो फलदिन भइदिए अतिमित्र भयो त्यसै गरी हाम्रो यो जन्मकुण्डलीमा भनौँ न अब शत्रु शत्रु अब शत्रु शत्रु राशिमा छन् होइन शत्रु राशिमा अब छन्
तर जन्मकुण्डली हामीले ग्रहहरू शत्रु राशिमा बसेका हुन् तर हाम्रो त्यो विचार गर्दाखेरिमा चाहिँ जस्तो दुई तिन चारमा पनि छैनन् दस एघार बसेको त्यो राशि ग्रह बसेको ठाउँबाट दुई तिन राशिमा दुई तिन राशि छोडेर दुई तिन चौथो राशि छोडेर र अर्को दसौँ एघारौँ बाह्रौँ राशि छवटा राशि चाहिँ परस्पर एकदम मित्र भयो भने बाँकीका जुन छ राशि ती शत्रु राशि शत्रु मानिए. हजुर. अब कुनै जन्मकुण्डलीमा हाम्रो अब मानौँ शनि र सूर्य अब शत्रु हुन् अब त्यहाँ जन्मकुण्डलीमा पनि यो ग्रहको जुन ग्रह जहाँ बसेको छ त्यहाँबाट पनि दस एघार बाह्रमा पनि कुनै ग्रह छैन त्यो अब दुई तिन चारमा पनि त्यो ग्रह छैनन् भनेदेखि चाहिँ त्यसलाई शत्रु मानियो त्यो त्यो फेरि यता नै शत्रु उता नै शत्रु अति शत्रु उता नै शत्रु दुईतिर मित्र हुँदा अति मित्र दुईतिर शत्रु हुँदाखेरि अति शत्रु जस्तो मानिलिनु कसैको विवाह स्थानको विवाह स्थानको मालिक ग्रह जुन हो त्यो ठाउँको त्यो ग्रह चाहिँ कुनै शत्रु राशिमा बसेको छ भने पनि त्यसलाई अलि आहा मारिएन त्यही गरेर त्यो दाम्पत्य जीवन अलि मिठास कम हुन्छ भने जस्तो सङ्केत मार्यो भने त्यही ग्रह गएर एकदम मित्र राशिमा अथवा अधिमित्रको राशिमा अथवा उच्च राशिमा बसेको छ भने त्यो फेरि त्यो अलि शुभ भनौँ न अरू प्रकारले नराम्रो हुने भए तापनि त्यो एउटा प्रभावले गर्दाखेरि त्यो अरू अशुभतालाई कम गरेर त्यसले राम्रो गर्छ भन्ने मानिन्छ. त्यसै हामी जुन विवाहको म्याचिङ हेर्छौँ नि विवाहको दुईजना केटाकेटीको मिल्छ कि मिल्दैन भनेर हेर्दाखेरि पनि त्यहाँ परस्पर मित्र राशि पनि फुल मार्क्स आउँछ होइन जति अब छ गुण आउने छ गुणै आउँछ त्यसमा होइन अब जो अब 36 गुण भनेर भन्छ त्यो सबै राशि नक्षत्र सबै कुरा गुण हेरेर चाहिँ त्यो म्याक्सिमम् त्यो आउने हो 18 कममा बिहे नगर्नु भनी छ होइन हो त्यसै गरिकन त्यो राशिको नै एकदम मेन इम्पोर्टेन्ट हुन्छ जो मित्र परस्पर मित्र राशि भने त्यसको फुल मार्क्स साथ आयो शत्रु राशि आउँछ त्यो शत्रु राशि छ भने फेरि त्यो एकदम त्यो जिरो नै जस्तो पनि आउँछ त्यहाँनिर होइन त्यस कारणले गर्दा त्यसमा पनि त्यो दिएको हुन्छ. त्यसै गरी हामीले जस्तो अब कोहीसँग हाम्रो कोहीसँग विवाह कोही जो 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 कोही कोही कसैको विवाह हुँदैछ विवाह हुँदाखेरिमा उस लग्न एउटै लग्नका मालिक दुइटै परस्पर मित्र छ भने ती राम्रो मानियो के अरे लग्नका मालिक परस्पर शत्रुता भयो भने त्यो विचारमा मतभिन्नता स्वभावमा मतभिन्नता अलि झगडाहरू परिराख्ने त्यस्तो खालको प्रभावहरू भनौँ न यो त्यसरी चाहिँ यो शत्रुता मित्रता भनेर चाहिँ हामीले यसरी चाहिँ त्यो साङ्केतिक रूपमा शत्रु हुँदा अब त्यसले अलि अशुभ मानियो मित्र हुँदा शुभ मानियो त्यही प्रकारको फल हुने हुन्छ. हुन्छ हस्त गुरु आजको यस जानकारीको लागि धन्यवाद. दर्शकबिन ज्योतिष विज्ञान कार्यक्रमको आजको श्रृङ्खला यति नै. ज्योतिष विज्ञान कार्यक्रमको अर्को श्रृङ्खला लिएर उपस्थित हुने नै छौँ. त्यतिन्जेलसम्म GNN HD हेर्दै गर्नुहोला.